兼职。
lamaya hasi ti sa pani bhandani pasila dadai purke salo maya ko gauta chine ghar chindai sakina mulo ki phulo रामजाली र अतिसारा रामजाली को ज्येष्ठ सुपुत्र हर्कबहादुर रामजाली को आज 84 पूजा भइरहेको छ। उहाँको ज्येष्ठ सुपुत्र हर्कबहादुर रामजाली, माइलो छोरा चन्द्रबहादुर रामजाली, साइलो चाहिँ रघुबहादुर, काइलो चाहिँ हिमबहादुर, कान्छो चाहिँ रघुबहादुर रामजाली, पाँच भाइ छोरा उहाँहरूको सम्पूर्ण हुनुहुन्छ। र यो मान्छे जन्मेपछि दिवालीले चाहिँ Oh, dear, Maya, can I wait?
Thank you.
तमेव माता च पिता तमेव तमेव बंधुश्च सखा तमेव तमेव विद्या द्रविडं तमेव तमेव सर्वं मम देव देव जसले जस्तो इच्छा गर्यो पुराइदिने काम भारतको राज्य छोडी भरत राजा आए तीन जन्म बिताएर मुक्ति पाए गलेश्वरको दर्शन गलेश्वरको दर्शन गलेश्वरको दर्शनले दुःख सबै गरम बनाउने गङ्गा सला गणेशकै पाउँछु नि बचित कला कला चक्रशिला पत्थरमा प्रकट भए शिव ज्योतिलिङ्ग दर्शनले मुक्त हुन्छन् जीव गणेशको दर्शन गणेशको दर्शन गणेशको दर्शनले दुःख सबै गालेश्वरको दर्शन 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 ग
माझेको कमण्डलु पोखिएको ठाउँ पथरको बिचमा जला बर्मा कुण्ड शङ्ख चक्र नागमणि मूर्ति नाना थरी टुसाउँछन् ढुङ्गा यहाँ दिबारी हरि नौरो पनि शिला नौरो पनि शिला नौरो पनि शिला माथि शिवजीको आज मिति 2077 साल मङ्सिरको 15 गते हाम्रो स्वर्गीय बाजे बिरु रामजाली र स्वर्गीय बोजै अतिसरा रामजालीको ज्येष्ठ सुपुत्र हर्कबहादुर रामजालीको आज 84 पूजा भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। यो मान्छेको जुनी लिइसकेपछि यो पूजा गर्ने यस्तो अवसर भनेको कमै मान्छेले पाउँछ। हाम्रो जेठा बाबाले चाहिँ यो अवसर पाउनु भएको छ। मलाई लाग्छ जेठा बाबा पछि चारवटा जुवाहरू हुनुहुन्छ, उहाँहरूको पनि हामीले यसरी नै 84 पूजा गर्ने अवसर हामीले पाउनेछौँ भन्ने चाहिँ आशा गरेको छु। र जेठा बाबा हर्कबहादुर रामजाली हुनुहुन्छ, अनि माइला हाम्रो बुवा चाहिँ चन्द्रबहादुर रामजाली, अनि साइलो बुवा हुनुहुन्छ हाम्रो के अरे जसबहादुर रामजाली हुनुहुन्छ, काइलो बुवा हाम्रो हेमबहादुर रामजाली हुनुहुन्छ, अनि कान्छो बुवा पनि यतै हुनुहुन्छ रकबहादुर रामजाली, अनि हाम्रो जेठाबुवाको चाहिँ ज्येष्ठ सुपुत्र कर्ण दाई पनि यतै हुनुहुन्छ। अब तिनवटा भाइहरूले यो अवसर पाएका छैनन्, तैपनि हामीले यो भिडियो र लाइभबाट उनीहरूलाई चाहिँ हामीले हेर्ने अवसर दिएका छौँ। र अब यो अवसर जो कोहीले पाउँदैन हामीले पाएका छौँ, फेरि अरू बुवाहरूको पनि हामीले त्यसरी नै पूजा गर्ने अवसर हामीले पाउनेछौँ भन्ने आशा गरेको छु। र टाढा टाढाबाट सबै आफन्तहरू आउनुभयो जतिबालाई चाहिँ जेठी आमालाई चाहिँ आशीर्वाद दिनको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो 84 पूजा गर्ने अवसर पाउने जथेबा जेठी आमालाई चाहिँ धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट र रामजाली परिवारको तर्फबाट। र पूजा आज भव्य रूपमा सम्पन्न भएको छ। यो पूजा खास किन गर्ने हो त, यो पूजाको औचित्य के हो भन्ने विषयमा हाम्रो पण्डितजीले पनि थोरै बोल्नुहुन्छ, र जेठेबाले पनि सबैलाई एकछिन आएका आफन्तजनहरूलाई आफ्नो भनाइ राख्दै धन्यवाद दिनुहुनेछ। यो सहस्र चन्द्रको दर्शन भनेको के हो भन्ने कुरा मानव जातिले सबैलाई जान्नुपर्ने कुरा छ। 1000 चन्द्रमा 81 वर्ष 2 महिना हुँदाखेरि 81 वर्ष पुरा भइसकेको 1000 चन्द्रमा पुरा भइसकेको हुन्छ। 81 वर्ष नागिसकेपछि नै 84 गर्दैन भने 84 लाख नरकमा जाने न आउने मृत्यु हुन्छ, त्यो कहिले उत्तम गति नहुँदैन। र यस हाम्रा आजका मन्दर्त हवलदार चन्द्रबहादुर रामजाली जुका भाइ हुनुहुन्छ, सबै यहाँ निवेद हुनुहुन्छ। उहाँ 3 भाइ इन्डियन आर्मीमा परमिसन पाएर ल्याउनु भएको थियो। अब 2 नम्बर बालक छ चन्द्रबहादुर रामजालीको, यो वंशमा यो 1000 चन्द्रमाको दर्शन गर्ने सबैले सौभाग्य मिलोस् भन्ने मैले कामना गर्दछु। र त्यो सबैको चाहिँ 1000 चन्द्रमाको दर्शन मिलोस् भन्ने कामना मैले गर्दछु। पुनिका सन्तान हुनुहुन्छ उहाँहरू, अत्रिमुनिले सूर्य चन्द्रमालाई देउता र दानवलाई सबै उत्पन्न गर्ने उहाँ हुनुहुन्छ, त्यही वंशका यो रामजानी परिवार परेको छ। 84 जहाँ गर्दैन, 84 वर्ष जसले नागेर पनि 80 वर्ष नागेपछि 84 गर्न हुन्छ, नागेर परेन भने नारोग भएर 28 नवरत्नमा घरमा पर्नुपर्छ भन्ने धन्यवाद। अब आज हाम्रो 84 पूजा
गर्न चाहिँ अवसर पाउनु हुने जेठबुवा भर्खबा रामजालीले थोरै यहाँ सबैलाई चाहिँ आशीर्वाद दिने धन्यवाद दिने थोरै केही कुराहरू बोल्नुहोस् मैले भाषौँला भन्ने पनि थिएन मैले भाषौँला भन्ने पनि थिएन अब फौजी हो अहिले ज्वरो टोक्ने मान्छे हो तर अहिले यहाँसम्म म बाँचिरहेको छु किन म इन्डिया आर्मीमा नोकरी गर्दा पनि म जग्गा जग्गा हर मन्दिरमा म चक्कर काट्थेँ अनि हर मन्दिरमा म दर्शन गर्थेँ पुरै इन्डिया आर्मी पुरा नेपाल घुमेँ इन्डियामा एक गोकुल भन्ने छुट्यो नेपालमा के भन्छन् है यो डामडोरकुण्ड यो छुटेको छ बाँकी अडि राज्य पुरा घुमेँ म अन्त कुन जग्गामा कस्तो मन्दिर छ कुन जग्गामा कस्तो मन्दिर छ मैले सबै याद गरेँ याद गरेँ धर्म भनेको कसरी गर्नुपर्ने रहेछ के गरी गर्नुपर्ने रहेछ थोरै थोरै याद हुँदै मेरो ज्ञान बढ्दै गयो र काशी बद्रीनाथ जट्टा टट्टै घुम्ने हो आएर यो नेपाल अडि राज्य पनि पुरै घुम अब एक जग्गा बाँकी छ त्यो पनि कहिले मौका पऱ्यो त्यहाँ पनि जान्छु र जति पनि टाढाबाट आउनुभएको मेरो रिस्तेदारहरू मलाई सम्झेर टाढाबाट आउनुभएको मेरो रिस्तेदारहरूलाई रेस्पेक्ट गर्नुको लागि मेरो छोरी बुहारी छोराको उपरमा मनासा छ छुटाउने खाना दिने र सर्दी मौसम छ र राम्रोसित इज्जत दिने इज्जत नै लिने त्यो हुनुपर्छ र भोलि भाइहरू म जेठाम माइला साइला काइला कान्छा पाँच भाइ छौँ यिनीहरूको पनि यसो यस्तो चौरासीको धुप हाल्नु पाउन् भन्दै म दुई चार शब्द हासिल गर्छु माया अन्त गर्छु सबैलाई मेरो दिदीबहिनी भान्जा भान्जी हाम्रो सबै भाइहरू सबैलाई आशीर्वाद छ मेरो तरफबाट फेरि भेट होला कि बरेला यही मन्दरा तिमी हामी बाजे हुम्ला नि भेट
Yeah.
Thank you.
Thank you.